सीटिभी नेपालमा यहाँहरू सम्पूर्णलाई एकदमै हार्दिक न्यानो अभिवादन जयमसी। अनि यो 136 नम्बरको यो ख्रिस्टीय भजन अत्यन्तै यो आशिषमय गीत हो। अनि यहाँहरूको समक्ष म यो राख्न चाहन्छु। यो एकदमै यहाँहरूले पनि सिकेर अनि आफ्नो चर्चमा अनि यसरी सिकेर गाउन सक्नुहुन्छ। हुन्छ, म कोसिस गर्नेछु। मैले पनि आए घन्टै भइसक्यो होला यहाँनिर ट्राई गर्दा है वाक्कै लागिसक्यो। अब चाहिँ फाइनल्ली मेरो एकजना दाजु हुनुहुन्छ, उहाँलाई पनि बोर भइसक्यो है। म यसो विचार गर्दैछु उहाँ कति बेला सकेर चाहिँ घर हिँडौँ भन्ने भइसक्यो होइन। त्यो अवस्थामा मैले बनाइसकेँ उहाँलाई पनि। अब चाहिँ फाइनल्ली होइन, हुन्छ दाइ? ओके, यो मैले पनि भर्खरै सिकेको गीत हो नि त, त्यही भएर अनि मलाई पनि एकदमै गाह्रो भइरहेको छ। अनि फेरि यस्तो गीतहरू मलाई पनि अलिकति इच्छा लागिहाल्छ है, गाउँ लागिहाल्छ। अनि यहाँहरूको बिचमा म यसरी ल्याउने कोसिस गरेको छु। अवश्य मन पराउनु हुनेछ, आशिषित हुनुहुनेछ। हस्, धन्यवाद। स्वर्गीय महिमामा सम्खिलो वस्त्रमा प्रभु आउने छन् संसारमा बादलको सवारीमा प्रभु आउने छन् संसारमा बादलको सवारीमा अन्तको चिन्हमा देख्नेछौ प्रभुको आगमनमा दुख लडाई अनि निकाल हुने छन् संसारमा पाप दुख ज्यादा बढ्ने छन् सारा विश्व भरमा निश्चय नै प्रभु आउनेछ दुरहीको स्वरमा स्वर्गीय महिमामा चम्किलो वस्त्रमा प्रभु आउने छन् संसारमा बादलको सवारीमा प्रभु आउने छन् संसारमा बादलको सवारीमा माताको गर्भबाट नै मानिस पापमा जन्मन्छन् दुष्ट छले पापी हृदय भएका सबै हुन्छन् हृदयका रोग नै हुन् छोरी हत्या बेभिचार कुदृष्टि निन्दा दुष्टता लोप्दाको विचार स्वर्गीय महिमामा सम्किलो वस्त्रमा प्रभु आउने छन् संसारमा बादलको सवारीमा प्रभु आउने छन् संसारमा बादलको सवारीमा यस्ता घिनलाग्दा पापली स्वर्ग पु
पुग्न सक्दैन दान पुण्य प्रार्थना गरेर सुधुन सक्ने छैनन् यीशुले आफ्नो प्राण दिए पापीहरू बचाउन क्रुसमा रगत बगाए घिनलाग्दा पापलाई धुन स्वर्गीय महिमामा समकिलो वस्त्रमा प्रभु आउने छन् संसारमा बादलको सवारीमा प्रभु आउने छन् संसारमा बादलको सवारीमा जीवन मानिसको के छ र पलकमा प्राण निस्कन्छ कुटुम्ब धन सम्पत्ति छोडी नरकमा पर्न जान्छन् किन नरकमा पर्दछौ कृष्ण यार छन् बचाउन पाप मार्गदेखि फर्क आऊ विश्वास गरी मुक्ति लेऊ स्वर्गीय महिमामा सम्पिलो वस्त्रमा प्रभु आउने छन् संसारमा बादलको सवारीमा प्रभु आउने छन् संसारमा बादलको सवारीमा थ्याङ्क यू प्रभुलाई माइनस